नमस्कार, यो हो समाचारमा तपाईँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। शान्तिपूर्ण राजनीतिमा आउने सुनिश्चित भएपछि मात्र विप्लवसँग वार्ता हुने सरकारको भनाई। शक्ति सञ्चय गर्ने बहाना नबनाउन चेतावनी। दलहरूले कर्मचारी संयन्त्र निकममा बनाएको उद्योगपति चौधरीको तर्क, योग्यताभन्दा नेतासँगको सम्बन्धले कर्मचारीको प्रगति हुने गरेको दावी। तीन सयवटा विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने सरकारको निर्णय, साझा यातायातलाई 3 अर्ब हस्तान्तरण। जापानको क्योटो स्थित एक एनिमेसन स्टुडियोमा आगजनी, 26 जनाको मृत्यु, कयौं घाइते। र विश्वकप छनौट अन्तर्गत दोस्रो चरणका नेपालले 10 रन रङ्गशालामा खेल्ने, रङ्गशाला आगामी साता तयार हुने। यो हो समाचार, अब विस्तारमा। कैलालीको धनगढी उपमहानगरपालिका 3 शहीद गेटमा विस्फोट हुँदा 5 जना घाइते भएका छन्। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते हुनेमा बझाङका राम सिंह, कञ्चनपुरको बेलौरी 5 का लक्ष्मण सेर्ला, मोबिन खान, जितेन्द्र यादव र धनगढी 4 बोराडाँडीका केशवराज पाण्डे भएको बताइएको छ। घाइते पाण्डे सोही होटलका सञ्चालक हुन्। स्थानीय निलम होटल अगाडि विस्फोटन भएको हो। विस्फोट भइसकै प्रहरी घटनास्थल पुगे अनुसन्धान थालेको छ। सरकारले विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने सुनिश्चित भएपछि मात्र वार्ता हुने बताएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले अनुचित, गैर जिम्मेवार, असम्भव कुराहरू गरेर नहुने प्रतिक्रिया दिनुभएको हो। मुद्दा फिर्ता, पक्राउ परेका नेता कार्यकर्ता रिहा गर्नुपर्ने जस्ता शर्तहरू मानेर सरकारले वार्ता नगर्ने उहाँको भनाइ छ। बारम्बार यही भनिएको छ, हामीले शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने। मन्त्री बास्कोटाले दुनियाँलाई भुलभुलैयामा राखेर वार्ताको बहानामा हिंसालाई वैधानिकता प्रदान गर्ने काम सरकारबाट नहुने प्रश्न पार्नुभयो। नेपाली कङ्ग्रेसका सांसद एवं उद्योगपति विनोद चौधरीले मुलुकको कर्मचारी संयन्त्रलाई राजनीतिक दलहरूले नै निकम्मा बनाएको आरोप लगाउनु भएको छ। मुलुककै धनाढ्य चौधरीले राजनीतिक दलका कार्यकर्ता प्रशासनको माथिल्लो ओहदामा पुग्ने गरेकोले उनीहरूले काम गर्न नसकेको तर्क पनि गर्नुभयो। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उद्योगपति चौधरीले 2046 साल यता कर्मचारीहरू योग्यता र कार्यक्षमताले भन्दा नेताहरूसँगको सम्बन्धले माथि पुग्ने गरेको दावी गर्नुभयो। उनीहरूको सम्पर्क र लिडरसिप, कोसँगको सम्बन्ध र कसरी कुन बेलामा कहाँ गोटी चल्न सक्छ भन्ने आधारमा त्यस, जबसम्म यो मान्छे यो परिवर्तन त्यसलाई कसरी रिन्फ्लुएन्स गर्ने, यो सिस्टमलाई कसरी, यो पोलिटिकल चाहिँ इन्टरभेन्सन, रिवार्ड र पनिसमेन्ट र पर्फर्मेन्सको सट्टा पोलिटिकल इन्टरभेन्सन र पोलिटिकल प्रेफरेन्स भनौँ न। म मन्त्री हुने बित्तिकै मलाई मैले भनेकै मान्छे चाहियो त्यहाँ। उद्योगपति चौधरीले कर्मचारी संयन्त्रलाई गतिशील बनाउन उनीहरूको मानसिकता परिवर्तन हुने गरी तालिमको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। योग्यता, क्षमता र कार्यकुशलताको आधारमा कर्मचारीलाई जिम्मेवारी दिने व्यवस्था भए मात्रै मुलुकमा कर्मचारीले उचित ढङ्गले कार्य सम्पादन गर्न सक्ने उहाँको भनाइ छ। स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाइएको विज्ञापन खारेज गर्न दबाब दिँदै लोकसेवा आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरिएको छ।
स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाइएको सो विज्ञापन संविधानमै व्यवस्था गरिएको समावेशी र समानुपातिक नभएको भन्दै आन्दोलनरत आदिवासी, जनजाति, महिला, दलित लगायतका समुदायले आज लोकसेवा आयोग कार्यालय अगाडि 2 घन्टा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले विज्ञापन खारेज गर्न दबाब दिँदै सरकार विरुद्ध पनि चर्का नाराबाजी गरेका थिए। आज लोकसेवा आयोगको केन्द्रीय कार्यालयको मूल गेटमा पुगेका प्रदर्शनकारीहरूले संविधान प्रतिकूल हुने गरी आएको सो विज्ञापनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस समेत मौन बसेको भन्दै आक्रोश व्यक्त गरेका छन्। अनि प्रतिपक्ष मौन बस्ने, यो कस्तो किसिमको हरकत भइरहेको छ? यो हरकतप्रति, यो हरकतप्रति हामी जनताले बुझ्ने कोसिस गर्नुपर्दछ। आगामी निर्वाचनमा हामीले यो ढङ्गले एउटा मागले जाडो जानेन, यसकारण यसमा सोच्नका लागि पनि सरकारमा रहनुभएका, राज्य पक्षमा रहनुभएका र प्रमुख प्रतिपक्ष लगायत दलहरूलाई म यो निवेदन गर्न चाहन्छु। संविधानले समावेशी समानुपातिक सिद्धान्तको आधारमा विज्ञापन खुलाउने स्पष्ट व्यवस्था गरे पनि लोकसेवा आयोगले त्यस विपरीत स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खुलाएको दावी गर्दै सीमान्तकृत समुदायले आन्दोलन गर्दै आएका छन्। सो विज्ञापनको परीक्षा शुक्रबार सुरु हुँदैछ। यो समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको समृद्धिका लागि भारतसँगको सहकार्यलाई बढावा दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नेपाल भारत सम्बन्धका बहुआमिक पक्षेक विषयक अन्तर्क्रियामा नेता नेपालले दुई मुलुकबीचको सम्बन्ध अझ घनिष्ठ बनाउनुपर्ने बताउनु भएको हो। उहाँले भारत र चीन दुई ठुला छिमेकी मुलुकबाट नेपालले सबै क्षेत्रमा लाभ लिन सक्ने पनि स्पष्ट पार्नुभयो। India has nothing to worry about its own security, and Nepal has nothing to worry about being a big neighbor as India. There may be the small nation psychology or mentality there. There may be the big nation psychology and mentality in India, and that's the same in other parts of the border. परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको समृद्धिका लागि भारतसँगको सहकार्यलाई अझै जोड दिएको बताउनुभयो। बेनिफिट नट ओन्ली नेपाल बट अल्सो इन्डिया इन द एरियाज अफ ट्रेड, इन्हान्स्ड मार्केट एक्सेस फर नेपाली प्रोडक्ट्स इन इन्डिया एज वेल एज ट्रेड फेसिलिटेसन आर रिक्वायर्ड फर रिड्युसिङ द ट्रेड डेफिसिट अफ नेपाल। कार्यक्रममा भारतीय राजदूत मनजीव सिंह पुरीले नेपालको समृद्धिका लागि भारत सरकार जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको प्रतिक्रिया दिनुभयो। यु हेभ अ नेचुरल एडभान्टेज अफ नोइङ इन्डिया, नोइङ इन्डियन बिजनेस, नोइङ इन्डियन सोसाइटी, नोइङ द पिपल। प्लिज टेक एडभान्टेज अफ दिस फर अ समृद्ध नेपाल एन्ड अ खुसी नेपाली। राजदूत पुरीले नेपाली जनतालाई विपत्तिमा साथ दिन पनि भारत सरकार सदा तत्पर रहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिकहरूको पालन पोषणको जिम्मेवारी लिन सरकारलाई सचेत गराएको छ। आयोगका अध्यक्ष अनुपराज शर्माले ज्येष्ठ नागरिकहरूको पालन पोषणको उचित व्यवस्था गर्ने दायित्व बोध गर्न सरकारलाई सचेत गराउनु भएको हो। अध्यक्ष शर्माले ज्येष्ठ नागरिकलाई पालन पोषण गर्ने दायित्व राज्यको हुने संविधानमै व्यवस्था गरिएको स्मरण गराउँदै त्यसको पूर्ण पालना गर्न पनि सरकारको ध्यानाकर्षण गर्नुभयो। ज्येष्ठ नागरिकको सम्बन्धमा सरकारले संसदमा पेश गरेको विधेयकमाथिको छलफलमा उहाँले ज्येष्ठ नागरिकको उचित पालन पोषणका लागि राज्यले छुट्टै संवैधानिक आयोग बनाउनु पर्ने तर्क गर्नुभयो। ज्येष्ठ नागरिकहरूको संवर्धन, तिनीहरूको स्वास्थ्य, तिनीहरूको हेरचाह उचित तरिकाले होस् भन्नको लागि हो। त्यस कारण इन्डिभिजुअल छोराछोरीको मात्रै
कर्तव्य हो कि राज्यको पनि कर्तव्य छ, किन ज्येष्ठ नागरिकका हक, ज्येष्ठ नागरिकका मौलिक हक भनेर संविधानमा राखेपछि त्यो मौलिक हक कुरा हुँदैन भने राज्यको स्टेपिङ गर्नुपर्छ कि पर्दैन राज्य। अध्यक्ष शर्माले ज्येष्ठ नागरिकलाई परिवारबाट अलग हुने गरी कानुन बनाउने काम नगर्न पनि सरकारको ध्यान आकर्षण गर्नुभयो। न्याय परिषदको सिफारिसमा जिल्ला अदालत र उच्च अदालतका 234 न्यायाधीशहरूको सरुवा गरिएको छ। न्याय परिषदको सिफारिसका आधारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशको सरुवा गर्नुभएको हो। बिहिबार बसेको परिषदको बैठकले उच्च अदालतका 78 र जिल्ला अदालतका 156 न्यायाधीशको सरुवा सिफारिस गरेको थियो। पर्यटकीय नगरी पोखरामा प्रहरीले एकजनालाई पेनगनसहित पक्राउ गरेको छ। हेर्दा कलम जस्तै देखिने पेनगन आपराधिक क्रियाकलापका लागि प्रयोग हुने प्रहरीले बताएको छ। दृश्यमा देखिएको यो वस्तु हेर्दा ठ्याक्कै कलम जस्तै लाग्छ, तर यो कलम भने होइन, यो बन्दुक हो। आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले सहजताका लागि बोक्ने यो पेनगन पोखराबाट पहिलो पटक फेला परेको हो। पोखरा महानगरपालिकाका सागर राणाभाटबाट बरामद गरिएको पेनगन सँगै गनमा लाग्ने 7 थान गोली पनि बरामद गरिएको प्रहरीले जनाएको छ। पेनगन छ, पेनगनमा लाग्ने गोली छ र लागु औषध पनि छ, त्यो सहित व्यक्ति पक्राउ छन्। जिल्ला कास्की पोखरा 24 कास्कीकोट स्थायी वतन भई अहिले पोखरा 7 मासदार बस्ने सागर राणाभाटले लागु औषध सेवन, ओसार पसार, कारोबार, बिक्री वितरण तथा हतियार पनि छ भन्ने केही सूचना आंशिक यो त पुष्टि थिएन। हेर्दा सामान्य लाग्ने तर यसबाट चल्ने गोलीले मान्छेको सहजै ज्यान लिन सकिने हुन्छ। मानिसको भिडभाड भएको स्थानमा पेनगनबाट सहजै मान्छेको हत्या गर्न सकिने भएकाले यो निकै खतरनाक भएको प्रहरी बताउँछ। तर यो देख्ने पेन होइन, यो चाहिँ बन्दुक हो। यो बन्दुकमा यी गोली लाग्छ, मान्छे मर्छ, गोली लागेछ सहयोगमा मान्छे मर्छ। पेनगन सहित पक्राउ परेका राणाभाट लागु औषधको कारोबारमा संलग्न रहँदै आएको प्रहरीले बताएको छ। राणाभाट पक्राउ पर्दै गर्दा प्रहरीले उनको साथबाट ठूलो मात्रामा लागु औषध र विभिन्न व्यक्तिको नागरिकता र राहदानी समेत बरामद गरेको छ। राणाभाटलाई बहु अपराधको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। यो हो समाचारका लागि क्यामेरामा रुद्र थापाका साथ सम्वेक बस्नेत, पोखरा कास्की। यो हो समाचारमा अब पालो आर्थिक समाचारको। सरकारले 300 विद्युतीय बस खरिदका लागि साझा यातायातलाई 3 अर्ब रुपियाँ उपलब्ध गराएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 300 विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने गरी साझा यातायातलाई रकम हस्तान्तरण गरिएको जानकारी दिनुभएको हो। उहाँले आगामी असोजभित्र काठमाडौँसहित देशका विभिन्न भागमा विद्युतीय बस सञ्चालनमा ल्याउने बताउनुभयो। कार्यक्रममा साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले सरकारले दिएको सो रकमबाट पारदर्शी ढङ्गले विद्युतीय बस खरिद गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले सवारी साधनबाट वातावरण प्रदूषित हुँदै गएपछि त्यसको विकल्पमा विद्युतीय बस सेवा सञ्चालनमा ल्याउन लागेको हो। मन्त्री महासेठले वातावरणीय सुधारका लागि सरकारले पुराना सवारी साधनहरूको सञ्चालनमा पनि रोक लगाउने तयारी गरिरहेको बताउनुभयो। अर्थ समाचारमा अब पालो कम्पनी गतिविधिको। सबैको लघुवित्त वित्तीय संस्थाको आइपिओमा बुधबार नै 3 गुणा बढी आवेदन परेको छ। बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल रहेको उक्त संस्थाको आइपिओमा कुल 5,30,000 कित्ता मध्ये सर्वसाधारणका लागि 4,95,250 कित्ता सेयर निष्कासन गरेको छ, जसमध्ये 8,250 कित्ता सेयर कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने 26,500 कित्ता सेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरिसकेको छ।
फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले चौथो त्रैमासम्ममा अघिल्लो वर्षको सोही समयको तुलनामा 31.30% नाफा वृद्धि गर्दै 13,32,00,000 रुपियाँ कमाएको छ। 5,50,73,00,000 रुपियाँ कर्जा लगानी गरेको माइक्रो फाइनेन्सको झगडा कोषमा 23,14,00,000 रुपियाँ छुट्याएको छ। 1,01,05,00,000 रुपियाँ चुक्ता पुँजी रहेको युनाइटेड फाइनेन्स लिमिटेडको चौथो त्रैमासम्ममा आइपुग्दा खुद नाफा 10,94,00,000 रुपियाँ रहेको छ। फाइनेन्सले निक्षेपमा 6,55,75,00,000 रुपियाँ संकलन गरी कर्जामा 6,08,23,00,000 रुपियाँ लगानी गरेको छ। युनाइटेड फाइनेन्सको निष्क्रिय कर्जा 0.65%, जोखिमयुक्त सम्पत्ति 21.85%, प्रतिशत आमदानी 10.83 रुपियाँ, मूल्य आमदानीको अनुपात 17.72 गुणा, तरलता अनुपात 26.83% र प्रतिशत नेटवर्थ 17.72 रुपियाँ रहेको छ। नबिल ब्यालेन्स फण्ड 2 ले बुधबार 11,20,00,000 इकाइ सूचीकृत गराएको छ। नेपाल स्टक एक्सचेन्जमा फण्डको बिहिबारदेखि इकाइ कारोबार खुला भएको छ। नेप्सेले फण्डको पहिलो कारोबारका लागि प्रति इकाइ 10 रुपियाँ मूल्य तोकिदिएको छ। इकाइ कारोबारका लागि एनबिएफ 2 संकेत दिएको छ भने नबिल ब्यालेन्सले गत वैशाख 5 जेठ 3 गतेसम्म सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको म्युचुअल फण्डको कुल 12 करोड इकाइ निष्कासन गरेकोमा 10,20,00,000 इकाइ सर्वसाधारणलाई बिक्री खुल्ला गरिएको थियो। सेयर आवेदन दिन आसबा सदस्यता नवीकरण गर्ने ब्याङ्कहरूको नामावली धितोपत्र बोर्डले सार्वजनिक गरेको छ। नवीकरण नगरेसम्म त्यस्ता ब्याङ्कहरूबाट आइपिओ, एफपिओ तथा हकप्रद लगायतका सेयर आवेदन दिन नपाइने हुँदा आसबा सदस्यता लिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रत्येक आर्थिक वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2076-77 लागि आसबा सेवा प्रदान गर्न नवीकरण गरेका 47 ब्याङ्कहरूको नाम बोर्डले सार्वजनिक गरेको हो। म्युचुअल फण्ड मध्येको एक सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किम साउन 6 परिपक्व हुँदैछ। योजना परिपक्व हुने भएपछि सोही दिन सोमबारदेखि नेप्सेमा यसको कारोबार बन्द हुनेछ, जसको आगामी 7 आइतबारसम्म मात्र यो स्किमको कारोबार हुनेछ। सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किमले 2071 जेठ 29 धितोपत्र बोर्डबाट योजना सञ्चालन अनुमति पाएको थियो। यो समाचार जारी नै छ, हामी विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको क्योटो स्थित एउटा एनिमेसन स्टुडियोमा भएको आगजनीका कारण 26 मृत्यु भएको छ। आगजनीमा परे दर्जनौँ घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। स्टुडियोमा 41 संदिग्ध व्यक्तिले पेट्रोल छर्केर आगो लगाइदिएको प्रहरीले बताएको छ। जापानी प्रधानमन्त्री सिन्जो आबेले उक्त घटनाप्रति खेद व्यक्त गर्दै त्यसको पीडा शब्दमा व्यक्त गर्न नसकिने बताएका छन्। उनले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। यो समाचारमा अब पालो खेलकुद समाचारको। फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणका घरेलु खेल नेपालले दशरथ रङ्गशालामा खेल्ने भएको छ। राष्ट्रिय खेलकुद परिषदका अनुसार विश्वकप छनौटका खेलहरू रङ्गशालामा खेलाउने र त्यसका लागि यही साताबाट मैदानमा दुबो रोप्ने काम सुरु हुनेछ। चीन सरकारको सहयोगमा रङ्गशालाको सिन्थेटिक ट्र्याक राख्ने, फ्लडलाइटको कामहरू सकिएपछि भिआइपी प्याराफिट र साउन्ड सिस्टमको काम बाँकी रहेको छ। भिआइपी प्याराफिट बनेपछि साउन्ड सिस्टमको काम पनि सकिनेछ। नेपालले विश्वकप छनौटका दोस्रो चरणको पहिलो खेलमा 5 कुवेत विरुद्ध खेल्नेछ। त्यसपछि दोस्रो खेल 10 चाइनिज ताइपेईसँग खेल्नेछ भने तेस्रो खेलमा अस्ट्रेलिया विरुद्ध 10 उसकै मैदानमा खेल्नेछ। त्यसपछि 15 नेपालले घरेलु मैदानमा जोर्डन विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक।
शान्तिपूर्ण राजनीतिमा आउने सुनिश्चित भएपछि मात्र विप्लवसँग वार्ता हुने सरकारको भनाई, शक्ति सञ्चय गर्ने बहाना नबनाउन चेतावनी। दलहरूले कर्मचारी संयन्त्र निकम्मा बनाएको उद्योगपति चौधरीको तर्क, योग्यताभन्दा नेतासँगको सम्बन्धले कर्मचारीको प्रगति हुने गरेको दावी। तीन सयवटा विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने सरकारको निर्णय, साझा यातायातलाई 3 अर्ब हस्तान्तरण। जापानको क्योटो स्थित एक एनिमेसन स्टुडियोमा आगजनी, 26 जनाको मृत्यु, कैयौं घाइते। र विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेल नेपालले दशरथ रङ्गशालामा खेल्ने, रङ्गशाला आगामी साता तयार हुने। अहिलेलाई यो समाचार सकियो। तपाईँ यो हो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो हो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुन्छ। नमस्कार।